40 वर्षदेखि बग्दै आएको म्यागाङ गाउँपालिकाको किमताङमा फेरि पहिरोको जोखिम। पहिरोका कारण हाल 17 परिवार विस्थापित। नुवाकोटमा भित्रिने सडक सुधारमा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रको चासो। सबै सडक मार्ग सुचारू गर्न आवश्यक उपकरणहरू तयारी अवस्थामा। र एकल महिलाहरूलाई अवसरको खाँचो रहेको सरकारवालाहरूको भनाई। नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म शर्मिला उप्रेति। अब समाचार विस्तारमा। अविरल वर्षासँगै बगेको पहिरोका कारण नुवाकोटको म्यागाङ गाउँपालिका वडा नम्बर 4 साबिक किमताङ गाविसको वडा नम्बर 7 17 परिवार विस्थापित भएका छन्। पहिरोले 11 रोपनी क्षेत्रफल खेतीयोग्य भूमि बगाउँदै बस्तीतर्फ झरेपछि स्थानीय प्रशासनले उनीहरूलाई सोमबार उद्धार गरी चन्द्रदेवी माध्यमिक विद्यालयमा स्थानान्तरण गरेको हो। 2028 सालदेखि बग्दै गएको पहिरोबाट पीडित किमताङवासीलाई यस वर्ष वर्षा सुरु हुनु पूर्व नै बल्चुङ र खरबारीबाट झरेको पहिरोले बस्तीमा क्षति पुर्याएकोले त्यहाँ रहेका 17 घरधुरीका करिब 100 जनालाई सुरक्षित स्थानमा सारिएको गाउँपालिकाका उपाध्यक्ष शान्ति गुरुङले जानकारी दिइन्। उनका अनुसार शुक्रबार रातिदेखि बग्न सुरु गरेको पहिरोले खेत बगाएर आइतबार राति बस्तीसम्म पुगेकाले उनीहरूलाई विद्यालयमा स्थानान्तरण गरिएको हो। पहिरोले घरमा क्षति पुर्याउन थालेपछि गाउँपालिका र वडा कार्यालयको पहलमा पहिरो पीडितलाई विद्यालयमा आश्रित गरेर राखिएको हो। पहिरोले घरमा क्षति पुर्याएको परिवारलाई पनि विद्यालयमा सारिएको छ। पीडितलाई गाउँपालिकाबाट खाद्यान्नको व्यवस्था गरिएको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत मच्छिन्द्र नरसिंह प्याकुरेले जानकारी दिए। पहिरोको उच्च जोखिममा रहेका किमताङको बस्तीमा वर्षा सुरु हुनु पूर्व नै पहिरो बग्न थालेपछि बाँकी बस्तीका अन्य परिवार पनि त्रस्त छन्। लामो समयदेखि बग्दै गएको पहिरोका कारण साबिक किमताङ गाविसका 430 परिवार जोखिममा रहेको प्रतिवेदन यसअघि जिल्ला प्रशासन कार्यालयले तयार गरी सुरक्षित स्थानमा स्थानान्तरणका लागि माथिल्लो निकायमा सिफारिस गरेको थियो। निमित्त प्रमुख प्रशासकीय अधिकृत प्याकुरेलका अनुसार पहिरोबाट किमताङको वडा नम्बर 5-9 200 परिवार उच्च जोखिममा रहेकाले जतिसक्दो चाँडो स्थानान्तरण गर्नुपर्ने भएको छ। पहिरोले खेतीयोग्य भूमि बगाएर भित्र्याउन ठिक्क बनाएको मकै बाली र रोप्न सुरु गरेको 11 रोपनी धानखेत बगाएर बस्तीतर्फ लगेको थियो। पहिरोको जोखिममा परेका परिवारका लागि स्थानान्तरण गर्न सुरक्षित स्थानको अभाव मुख्य चुनौती बनेको छ। पहिरो पीडितलाई 4 अघि स्थानान्तरण गर्न म्यागाङ गाउँपालिकाको टुडी मैदानमा प्रक्रिया अघि बढाए पनि उनीहरूले विकल्पमा विद्यु नगरपालिका वडा नम्बर 6 स्थित खम्बा क्याम्प हुनुपर्ने अडान राखेका थिए। टुडी मैदानमा अहिले गाउँपालिकाको कार्यालय लगायतका संरचना बनाउन थालिएको छ। पीडितको अडान रहँदै आएको स्थान खम्बा क्याम्पमा पनि कारागार व्यवस्थापन विभागले 3 अघिदेखि केन्द्रीय कारागार निर्माण सुरु गरेपछि करिब 450 परिवार स्थानान्तरण गर्न सुरक्षित स्थानको समस्या बनेको छ। पीडित बसोबास गर्दै आएको किमताङका सबै तामाङ समुदाय र चिसो स्थान भएकाले सुहाउँदो हावापानी तथा सांस्कृतिक एकता समेत कायम गराउन सहज मानिएको ककनीमा स्थानान्तरणको प्रयास भए पनि त्यसमा उनीहरूले चासो नदिएपछि पहिरो जोखिम क्षेत्रका बासिन्दा कहाँ लैजाने भन्नेमा स्थानीय प्रशासन अन्यलमा छ। नुवाकोटको प्रमुख प्रशासकीय कार्यालय जाने सडक मार्गमा हिलो भएका कारण समस्या भएको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत नुवाकोट, नापी, मालपोत लगायत सेवाग्राहीहरूको भिड लाग्ने कार्यालय अहिले पानी परेको समयमा जान सकिँदैन। निर्माणाधीन विदुर नुवाकोट सडक समयमा नै स्तरोन्नति नभएका कारण वर्खाको समयमा सरकारी कार्यालय जाने सडक मार्ग हिलामी भएका छन्। हिलो सडकमा सवारी साधनसँगै सेवाग्राही समेत हिँड्न सक्ने अवस्थामा छैन। सवारी साधनसँगै नागरिकहरू समेत हिलोमा चिप्लिने गरे लामो समयसम्म निर्माण कम्पनीले सडकको निर्माण नगर्दा वर्षातको समयमा सेवाग्राहीलाई समस्या भएको हो। दैनिक जिल्लाका प्रमुख प्रशासकहरू ओहोरदोहोर गर्ने स्थान नै असुरक्षित देखिएका छन्।
यता बर्खायामलाई लक्षित गर्दै सड़क डिभिजन कार्यालय नुवाकोटले जिल्लामा सञ्चालनमा रहेका सड़कहरूको अवस्था निकै दयनीय रहेको बताउँदै त्यसलाई सुधारको लागि मुख्य प्राथमिकता दिएको जनाएको छ। नुवाकोटमा रहेका मुख्य मार्गहरूलाई जोखिममुक्त बनाउनका लागि विभिन्न स्थानमा इस्काभेटर ट्रिपर लगायतका उपकरणहरू तयारी अवस्थामा राखेको सड़क डिभिजन कार्यालय नुवाकोटका प्रमुख निरोज साक्यले बताए। हाम्रै सडक विभाग अन्तर्गतका हेभी इक्विपमेन्ट डिभिजन अन्तर्गत चाहिँ हामीका आउने मिसिनहरू हुन् यिनीहरू हाम्रो चाहिँ वर्षायाम समय दुई तीन महिना धन्यवाद दसैँ अगाडिसम्म जहिलेसम्म हाम्रो वर्षा टोटल्ली कम्प्लिट हुँदैन र त्यो बेला भएका पहिरोहरूलाई हामी जहिलेसम्म हामी क्लियर गर्दैनौँ त्यो बेलासम्म चाहिँ हाम्रो डिभिजन अन्तर्गत रहन्छ। त्यसपछि हाम्रो सडकहरू त्यो भएका पहिरोहरूलाई अहिले हामी पुरा टोटल्ली हामीले फाल्यौँ भने त्योभन्दा माथिका डेब्रिजहरू झन् झर्ने भएकोले अहिले हामी ट्राफिक सवारी साधन छिर्नलाई मात्र हामी अहिले सबै सफा गर्न नभ्याउने भएकोले अहिले हामी ट्राफिक ओपन गर्छौँ र त्यो जुन पहिला अहिलेको अहिले आएको चाहिँ जुन पहिरोहरू डेब्रिजहरू चाहिँ हामी त्यसलाई फुर्सदको समयमा अलिक पानी कम भएको बेलामा अनि अझ पछि अलिक पानी कम रोकेपछि हामी त्यो सबै सफा गरेपछि अब फेरि हामी हाम्रो जुन ठाउँबाट हामीलाई चाहिँ आएको मिसिन हो हामी त्यहीँ फर्काउँछौँ। नुवाकोटभित्र सञ्चालनमा रहेका तथा जिल्लाबाट बाहिर जाने मुख्य तीन सड़क खण्ड देवीघाट गल्छी त्रिशुली ककनी बालाजु र त्रिशुली छहरे टोका सड़क दैनिक जसो अवरुद्ध हुने र यात्रुवर्गले कष्ट सहनु परेको भन्दै त्यसमा सुधारको लागि मुख्य प्राथमिकता दिएको बताएको छ। आयोजना अन्तर्गत सञ्चालित सड़क मार्गहरूमा पनि सड़क डिभिजन कार्यालयको सरोकार नहुने भए तापनि आपसी समन्वयमा सड़क सुचारू राख्नको लागि कार्य भइरहेको सड़क डिभिजन प्रमुख साक्यले बताए। तत्त योजनाहरूले उहाँहरूको आफ्नै रेस्पोन्सिबिलिटीभित्र परेका सडकहरू चाहिँ उहाँहरूले उहाँहरूकै कार्यक्षेत्रभित्र पर्ने भएकोले हामीले त्यसमा चाहिँ केही यस्तो गरेको छैनौँ तर कथम कुनै कुनै बेला चाहिँ कहीँ चाहिँ हाम्रो मिसिन गएर छिटो हुने ठाउँमा हामीले पनि उहाँहरूलाई सहयोग गरेका छौँ। हाम्रो मिसिन पुगेर तुरन्तै काम चाहिँ सडक खुल्छ भने उहाँहरूको रिक्वेस्टमा कुनै सडकहरू चाहिँ हामीले पनि सफा गरिदिएका छौँ त्यस्ता सडकहरू। सड़कलाई चुस्त दुरुस्त बनाएर जिल्लाको लागि आवश्यक पनि औषधि खाद्यान्न आपतकालीन सामग्रीले सरोकार राख्ने कार्यालयहरूले तयारी अवस्था बनाएर राखेर आसन्न सम्भावित विपदको सामना गर्न तयारी अवस्थामा रहनुपर्ने सरकारवालाहरूको भनाइ छ। यस्तै गएको साता बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले सबै सड़क मार्गहरू बर्खायामा अवरुद्ध भए सम्बन्धित पक्षले एक घण्टाभित्र खुलाउनु पर्ने निर्देशन दिएको थियो। तपाईं त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। अब पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। अधिकार र अवसर पाएमा एकल महिलाहरू समेत सक्षम हुने सरकारवालाहरूले बताएका छन्। मानव अधिकारका लागि महिला एकल महिला समूहले विदुरमा आयोजना गरेको कार्यक्रममा सरकारवालाहरूले अवसरबाट वञ्चित भएका कारण एकल महिलाहरू समुदायमा अपहेलित जीवन जिउन बाध्य भएको बताएका छन्। स्थानीय तहले सबैलाई समेटेर एकल महिलाहरूको जीविकोपार्जन र आर्थिक उपार्जनमा सहयोग पुग्ने कार्यक्रम सञ्चालनको आवश्यकता रहेको सरकारवालाहरूले औल्याएका छन्। एकल महिला कोष अन्तर्गत रहेको रकम समेत पहुँचवालाहरूको हातमा पुग्ने गरेको भन्दै सम्बन्धित स्थानीय तहले त्यसको लेखाजोखा राखेर कार्यक्रम सञ्चालन गर्नुपर्ने सरकारवालाहरूको माग रहेको छ। एकल महिला कोषले एकल महिलाहरूको जीविकोपार्जन स्वरोजगार कार्यक्रम लगायतमा सहयोग गर्दै आएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नुवाकोटका प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापाले निश्चित मापदण्ड तोकेर कोषले सहयोग गर्ने गरेको बताए। एकल महिला भन्दैमा सबैलाई कोषले समेट्ने नभएका कारण सबैको निवेदन स्वीकृत नभएको हुन सक्ने उनले उल्लेख गरे। त्यो समूह एउटा विधान अनुसार संस्था दर्ता ऐन अनुसार मलाई लाग्छ त्यही संस्था दर्ता ऐन अनुसार कुनै जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था हो। त्यो संस्था भएको हुनाले त्यो संस्थाले सबै कुरा तपाईँहरूलाई दिन्छ भन्ने कुरा अपेक्षा नराख्नु होला। एउटा संस्था मात्रै हो, त्यो संस्थाले तपाईँहरूका आवाजलाई मात्रै बाहिर राखिदिएको, तपाईँहरूको आवाजलाई चाहिँ नि सरकार समक्ष अथवा अन्तर्राष्ट्रिय मञ्च समक्ष अथवा चाहिँ नि नेपालको विभिन्न ठाउँमा पुर्याइदिएको, त्यो पुर्याउने काम चाहिँ नि यो संस्थाले गरेको हो र त्यो संस्थाले सबै कुरा गरिदिन्छ भन्ने पनि होइन।
कार्यक्रममा विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितले महिला तथा बालबालिका कार्यालय नुवाकोटबाट सञ्चालन हुँदै आएका सबै कार्यक्रमहरू विदु नगरपालिकाको सामाजिक विकास शाखा अन्तर्गत रहेर सञ्चालन हुने बताए। स्थानीय तहको बजेटमा नै एकल महिलाहरू सम्बोधन गरी बजेट ल्याएका कारण सबै नागरिकहरूको अधिकारलाई सुनिश्चित गरेको बताए। यसका साथै राज्यले तय गरेको निश्चित रकम अनिवार्य रूपमा लक्षित वर्गमा विनियोजन गर्नुपर्ने जनाए तापनि स्थानीय तहले आवश्यकता अनुसार खर्च गर्न सक्ने बताएका छन्। लक्षित वर्गलाई खर्च गर्ने शीर्षक अन्तर्गतको बजेट खर्च गर्नलाई हामीले तोकिराख्नु पर्दैन। त्यो हाम्रो यतिसम्म स्थानीय सरकारलाई को हैसियतमा त्यो अधिकार दिएको छ। हामीले उहाँको समस्या आवश्यकताको आधारमा चाहिँ हामीले बजेटको व्यवस्थापन गर्न सक्छौँ। त्यस कारणले उहाँको समस्या अहिले वडा स्तरमा पनि एकल महिलाहरूको अध्यक्ष वार्ड नम्बरबाट एकजना प्रतिनिधित्व गर्दै उहाँले भन्नुभयो, अध्यक्ष ज्यूले धेरै समस्या एकल महिलाहरूको धेरै समस्या छ। अहिले अलिकति सिट लिन सक्ने एकल महिला हुन्छ जो बाल विवाह गरिसकेपछि पनि उहाँहरूको चाहिँ सम्बन्ध विच्छेद भएको कारणले उहाँसँग सबै कुरा क्षमता छ, अनि लेखी पढेको पनि हुन्छ, पढ्ने सक्ने उमेर पनि हुन्छ, सबै कुराले पनि विविध कारणले गर्दाहरू त्यो अवसरबाट उहाँहरू वञ्चित हुनुभएको छ भने त्यो अवसर त एउटा क्याटेगोरी गरेर वर्गीकरण गरेर एकल महिला अहिले पाँच प्रकारको एकल महिलाको परिभाषा राज्यले गरेको छ। कार्यक्रममा विदु नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्याले एकल महिलाहरूको परिभाषा भिन्दा भिन्दै भए पनि स्थानीय तहले सबैलाई समेट्ने उल्लेख गरेका छन्। स्थानीय तहले महिला तथा एकल महिलाहरूको क्षेत्रमा झन्नै 1 करोड रकम विनियोजन गरेकाले जीविकोपार्जन तथा स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्ने बताए। यसका साथै केही स्थानमा रहेका एकल महिलाहरू आफूसँग भएका सम्पत्तिको सुरक्षण गर्न सक्ने अवस्थामा समेत नरहेको उनले उल्लेख गरे। कार्यक्रममा महिला तथा बालबालिका कार्यालय नुवाकोटका प्रमुख फुला भण्डारीले मुलुकको स्थानीय तहमा पुनर्संरचना भएसँगै कार्यालय पनि स्थानीय तहमा गएको बताएका छन्। एकल महिलाहरूको काम आगामी दिनमा सम्बन्धित स्थानीय तहको केन्द्रबाट नै हुने भएकाले विदुरसम्म आउनुपर्ने बाध्यता हटेको बताए। विभिन्न महिलाहरूलाई स्वरोजगारमूलक कार्यक्रममा मात्रै संलग्न गराउन सम्भव नभएको हुँदाखेरि तत्कालीन विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा लगभग 16,000 महिलाहरूको लागि चाहिँ स्वरोजगारमूलक कार्यक्रमको सर्वे फारम भरिएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष कपिलदेव खनालले विगत 10 वर्षको अवधिमा एकल महिलाहरूको क्षेत्रमा ठूलो परिवर्तन भएको बताएका छन्। एकल महिलाहरूको गुनासो पीड़ा र समस्याको विषयमा सम्बन्धित निकायहरू एकजुट हुनुपर्ने, नुवाकोटमा रहेका सबै एकल महिलाहरूको प्रतिनिधिमूलक रूपमा मात्रै विदुर आइपुग्ने गरेको उनले उल्लेख गरे। एकल महिलाका गुनासो पीड़ा र समस्याको विषयमा सम्बन्धित निकायले सम्बोधन गरिराखेको छ कि छैन अथवा उहाँहरूको आवाज बुलन्द भएको छ कि छैन भनेर सँगसँगै हेर्नुपर्ने अवस्था छ। भर्खरै यही हलमा प्रस्तुत भएका समस्याहरूलाई हेर्ने हो भने पनि थपेटदेखि आउनुभएका दिदीहरूले भनिराख्नु भएको छ, निवेदन हालेको थिएँ के भयो भनेर। थपेटदेखि विदुरमा आइपुगेर महिला बालबालिका कार्यालयमा निवेदन दर्ता गर्न सक्ने एकल महिलाहरू कतिजना हुनुहुन्थ्यो होला? यहाँसम्म आइपुग्ने उहाँहरू त प्रतिनिधि पात्रको रूपमा रहनुभयो। यस्तै मानव अधिकारका लागि महिला एकल महिला समूह नुवाकोटका अध्यक्ष देवकी पौडेलले समाजबाट समेत अवहेलित अवस्थामा बस्नु परेका एकल महिलाहरूलाई स्थानीय तहले उनीहरूको संरक्षण गर्नुपर्ने बताए। सम्बन्ध विच्छेद गरी बसेका, श्रीमान बितेका, विवाह नगरी बसेका लगायतका एकल महिलाहरूलाई एकै स्थानमा राखेर हेर्दा समेत समस्या आउने गरेको उनको भनाइ छ। कार्यक्रमलाई अक्सफाम नुवाकोटले सहयोग गरेको थियो। कार्यक्रममा नुवाकोटमा रहेका 12 स्थानीय तहबाट एकल महिलाहरूको प्रतिनिधिमूलक सहभागिता रहेको थियो।
स्थानीय तहका जनप्रतिनिधिहरूबाट स्थानीय नागरिकहरूले धेरै अपेक्षा गरेका छन्। विगत 15 वर्षसम्म कर्मचारी तन्त्रबाट सञ्चालन भएको स्थानीय निकायको काम कर्तव्यबाट हैरानी भएका नागरिकहरू एक वर्ष अगाडिको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएका जनप्रतिनिधिहरूले धेरै काम गर्ने विश्वास रहेको बताएका छन्। विकास निर्माणका कार्य, भूकम्पपछिको पुनर्निर्माण, स्थानीय तहमा नीति निर्माण तथा योजना कार्यान्वयनमा स्थानीय तहबाट नै निर्वाचित भएका जनप्रतिनिधिहरू प्रत्यक्ष रूपमा रहने भएकाले स्थानीय नागरिकहरूको अपेक्षा धेरै रहेको बताइएको छ। जनप्रतिनिधिहरूले स्थानीय नागरिकहरूको चाहना अनुसार कार्य गरी नागरिकहरूले दिएको मतको सम्मान गर्नुपर्नेछ। आगामी 5 वर्षसम्मका लागि निर्वाचित भएका जनप्रतिनिधिहरूले स्थानीय तहको कार्य सञ्चालन गरिरहेका छन्। पहिलोपटक संविधानले नै स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको छ। नेपाल र प्रदेशको संविधानसँग नबाजिने गरी स्थानीय तहलाई आवश्यक पर्ने सबै नियम तथा कानुनहरू निर्माण गर्ने अधिकार समेत निर्वाचित जनप्रतिनिधिहरूमा रहेको छ। सुविधा सम्पन्न र संविधान प्रदत्त सबै अधिकार रहेको स्थानीय तहलाई आगामी दिनमा कसरी अगाडि बढाउने र सञ्चालन गर्ने सबै अधिकार निर्वाचित प्रतिनिधिहरूको हातमा पुगेको छ। अहिले निर्वाचित भएका जनप्रतिनिधिहरूलाई धेरै चुनौतीका साथै अवसरहरू समेत रहेका छन्। पहिलो पटक निर्वाचित भएका जनप्रतिनिधिहरूलाई भूकम्पपछिको पुनर्निर्माण, संवैधानिक अधिकार अनुसार निर्माण गर्नुपर्ने नीति तथा कार्यक्रमहरू, बजेट कार्यान्वयन, कार्यालय व्यवस्थापन लगायतका कार्यहरू गर्नमा चुनौती रहेको छ। यस्तै प्रतिनिधिहरूलाई स्थानीय तहको विकासका लागि आवश्यक नीति नियमहरूको निर्माण गरी सुविधा सम्पन्न स्थानीय तह निर्माण गर्ने अवसर समेत रहेको छ। अहिलेलाई त्रिशुली समाचार यति नै। म शर्मिला उप्रेती बिदा भएँ। नमस्कार।